बालबालिकाको शिक्षामा लगानी सुनिश्चित भविष्यको थालनी, शिक्षित समाज देश विकासको आधार, आजको बालबालिका भोलिको कर्णधार। हजुर, यही मूल नाराका साथ नेपाल आदिवासी जनजाति युवा महासङ्घ नेपाल शाखा युएले मोरङको उलाबारी एक नगरपालिकामा रहेको श्री लक्ष्मी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीलाई नयाँ ट्र्याक सुट वितरण गर्नुभएको छ। भनिन्छ, भजन गाउने ओठभन्दा सेवा गर्ने हात नै पवित्र अनि महान हुन्छन्। पक्कै पनि यही भनाइ जस्तै सात समुद्र पारी आफ्नो खुसीलाई बाँधेर, दुःख पीडा अनि रहरलाई भुलेर, चर्को घाम सहेर, मिठो निन्द्रालाई त्यागेर सङ्घर्ष गरिरहेका धेरै नेपाली दाजुहरूले प्रदेशबाटै पनि आफ्नो जन्मभूमि नेपालमा आपद विपद परेको बेला सबैको सहारा बन्दै आएको आदिवासी जनजाति युवा महासङ्घ युएले धेरै समय अगाडिदेखि क्यान्सर पीडित, मिलगौरा पीडित साथै दिनदुखीहरूको सहारा बन्दै सहयोग गर्दै आउनुभएको छ। नेपालमा मात्रै नभएर परदेशमा पनि आपद विपद परेको जुनसुकै ठाउँमा तुरुन्तै उद्धार गर्न पुग्ने गर्दछन् आदिवासी जनजाति युवा महासङ्घ युए। के भन्ने, अब फेरि पनि यस्तै कार्यक्रम गर्दै जानु भन्ने नि। जस्तो नाम त्यस्तै काम गर्दै आएका युवा शक्तिले यति सुन्दर कामको थालनी गर्नु नै समाजको लागि एक उदाहरणीय कार्य रहेको छ। उहाँहरूको यो कार्यलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। उलाबारी एकमा अवस्थित श्री लक्ष्मी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठनमा सहयोग मिलोस् भनी केही समय अगाडि कम्प्युटर उपलब्ध गराउनु भएको थियो भने नजिकिँदै गरेको जाडोलाई मध्यनजर गर्दै फेरि पनि 50,000 बराबरको ट्र्याक सुट उपलब्ध गराउनु भएको छ। आजको कार्यक्रमको प्रमुख अतिथि उल्लावरी एकका वडा अध्यक्ष तिलक पाण्डे, अतिथिहरूमा स्कुल व्यवस्थापन समितिका अध्यक्ष मोहन कर्ण श्रेष्ठ, वडा सदस्य गणेश माझी, टिका भुजेल साथै शिक्षक शिक्षिका र अभिभावकहरूको उपस्थिति रहेको थियो। आदिवासी जनजाति युवा महासङ्घ युएका कार्यकारी अध्यक्ष गोपाल श्रेष्ठ, महासचिव सबिन मोक्तान, सल्लाहकार डिबी लुङ्गेली, जनसम्पर्क सचिव मकर मोक्तान, सदस्य मीना कुमारी श्रेष्ठज्यूको उपस्थितिमा विद्यार्थी भाइ बहिनीहरूलाई ट्र्याक सुट वितरण गर्नुभएको छ। कार्यक्रममा बोल्दै स्कुलका प्रधानाध्यापक जगत श्रेष्ठज्यूले यसरी धन्यवाद दिनुभएको थियो। यसरी यहाँ आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मानवलाई मेरो तर्फबाट, विद्यालय तर्फबाट हार्दिक धर्म अनि कर्म कमाउन साँच्चै हामी मठ मन्दिर धाइरहनु पर्दैन। यसरी नै दिनदुखीहरूको सहारा भने पक्कै पनि यही धर्म अनि यही पुण्य कमाउन सकिन्छ। स्कुलमा वर्षौँदेखि अध्ययन गर्दै आएको भाइ बहिनीहरूको मुहारमा खुसी छाएको छ। वर्षौँदेखि च्यातिएको कपडा लगाएर आउन बाध्य यी भाइ बहिनीहरूले आज नयाँ कपडा पाउँदा उनीहरूको मुहारमा खुसी छाएको छ। आदिवासी जनजाति युवा महासङ्घ युएलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी सदैव असहाय अनि दिनदुखीहरूको सहारा बनेर जानुहोस् हाम्रो पनि यही शुभकामना रहेको छ। सम्झना राई, मोरङ। त्यसै गरी भाइ बहिनीहरू कक्षा 6 पनि अगाडि आउँदै गर्ने समीक्षा जोगी मुना माझी, लक्ष्मण याख्या, जितेन्द्र माझी, आदित्य श्रेष्ठ, प्रियङ्का गुरुवार, राजेश आदिवासी जनजाति युवा महासङ्घका कार्यकारी अध्यक्ष अहिले सम्हालिरहेको छु। यो सिलसिलामा हामीले कोरोना टाइममा प्रवासमा भएका विभिन्न समस्या परेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहयोग गर्दै आयौँ। अनि नेपाली समाज र एनआरएनसँग मिलेर लगभग मैले आफ्नो हातले कोरोनामा पर्दाखेरि लगभग 2,000 बढी समस्यामा परेका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरेँ। अनि त्यसै कारणले अब त्यो अनुसारले हामीले बजेट छुटाउँदै जाँदाखेरि होइन हामीले पढ्नुपर्छ, हामीले गर्नुपर्छ, हामी नपढ्दाखेरि नपढेर हामीले दुःख पायौँ।
भन्ने हिसाबले चाहिँ बालबालिकाले लगानी भन्ने हिसाबले हाम्रो महासचिवज्यू देखि लगायत हाम्रो अध्यक्षज्यू सल्लाहकार हाम्रो डी सर उहाँहरूको सल्लाह अनुसार बमोजी अनुसार हामीले यसरी हरेक स्कुल स्कुलमा डोनेसनको लागि हामीले बजेट छुट्याएर सालमा 3 स्कुललाई डोनेसन गर्ने भन्ने हामीले निर्णय निकालेर हामीले यसरी अहिले आइरहेछौँ। आज हाम्रो 2 यो स्कुलमा परेको छ भने 6 हाम्रो चितवनमा छ र 7 हाम्रो सेतुपाल्चोकमा छ। त्यसै गरी यो वर्ष पनि हामीले आजको कार्यक्रम सकाएर हामी भोलि चितवन जाँदैछौँ। चितवनको खैरणी नगरपालिका वडा नम्बर 3 र सिन्धुपाल्चोकको दाप्चा भन्ने ठाउँमा हामी जाँदैछौँ। यसरी यो वर्षको हाम्रो कार्यक्रम यसरी सकिन्छ। हामीले यो गर्नुको कारण चाहिँ किनकि शिक्षा बालबालिकामा लगानी हाम्रो मूल नारा नै यही छ, बालबालिकाको शिक्षामा लगानी सुनिश्चित भविष्यको थालनी, शिक्षित समाज देश विकासको आधार र आजको बालबालिका भोलिको कडाधार। किनकि बाल हामी पनि त्यही समयबाट बित्दै आएका थियौँ। हामी पनि अब कुनै बेला स्कुल पढ्ने क्रममा हामीले भनेको टाइममा कलम पाएको थिएनौँ, भनेको टाइममा ड्रेस सिलाउन पाएको थिएनौँ, ड्रेसहरू च्यातिन्थ्यो। त्यो मर्मलाई बुझेर चाहिँ हामीले अहिले युएमा रहँदा 2-4 पैसा केही कमाउँदाखेरि मेरो 2-4 पैसाले चाहिँ त्यो अवस्थाको भाइ बहिनीहरूलाई चाहिँ केही सहयोग गराउन भन्ने सोचले नै हामीले यो प्रोजेक्ट बनाएको थियौँ। र यो प्रोजेक्टले लास्ट इयर एकदम राम्रो काम गरेको थियो। यो वर्ष पनि मलाई लाग्छ र हाम्रो टिमलाई लागिरहेको छ कि यो वर्ष पनि हामीले त्यति नै राम्रो काम गर्नेछौँ। र सहयोग कहाँबाट आयो होला भन्ने पनि तपाईँहरूमा जिज्ञासा होला। म प्रश्न पार्न चाहन्छु, तपाईँहरू प्रश्न हुनुहोस्। यो कुनै पनि राजनीति पार्टीमा आशा राख्ने संस्था होइन। यो चाहिँ आदिवासी जनजाति भन्नाले चाहिँ हामी मगर, तामाङ, श्रेष्ठ, नेवार, राई, लिम्बू होइन। मलाई पनि लाग्थ्यो, म जब 2006 युएमा जब म रोजगारी सिलसिलामा गएको थिएँ, मलाई धेरै साथीहरूले मगरसँग आउनलाई अनुरोध गर्नुभएको थियो। म जहाँ गए पनि चाहिँ जता गएँ म मगरै हुँ, म मगरसँग किन आबद्ध हुने भन्ने मलाई लाग्थ्यो कि तर मूर्ख रहेछ है। हामी जनजातिहरू कसरी अगाडि जाने, कसरी हामी हरेक कुरामा अगाडि बढ्ने भने चाहिँ हाम्रो एउटा युनियन चाहिँ हुनुपर्ने रहेछ भनेर चाहिँ नि एउटा यो चेतनाको साथ हामीले युएमा केही माध्यमहरूबाट 2020 जनजाति आदिवासी जनजाति युवा महासङ्घ हामीले स्थापना गर्यौँ कोरोनाको महामारी। त्यस बेला चाहिँ युएमा भिजिटमा गएको धेरै नेपालीहरूले घर फर्किने अथवा खाना खाने अवस्था थिएन। त्यतिखेर हामीले चाहिँ हाम्रो तलबाट आएको केही पैसाहरू जम्मा गरेर चाहिँ चामलहरू किनेर चाहिँ हाम्रै गोपाल सर, हामी सबै सर सबैजना भएर चाहिँ हामीले चाहिँ त्यो अभियान हामीले चाहिँ भनौँ न सफल पार्यौँ।